मासुको चोक्टा त्यो अर्को कुकुरको मुखमा भएको देखेर त्यसलाई चाहिँ नि त्यो चोक्टा त्यसलाई खोस्ने लिने इच्छा भयो र त्यो जो देखिएको जो अर्को कुकुरको मुखमा जो त्यो मासु लिनको लागि उसले चाहिँ नि जोडले भुक्यो ताकि भुकेपछि उसले त्यो छोडिदेला अनि मैले खाउँला भनेर अनि बेसकरी त्यो भुक्दाखेरि त्यो उसको मुखमा जुन थियो मासु त्यो चाहिँ नि पानीमा खस्यो पानी त बगिराखेको थियो त्यो खसेपछि के भयो भने आफ्नो मुखमा भएको मासु पनि त्यो पानीमा खसेर बगायो र त्यो अर्को कुकुरको मासु मुखको पनि भेटाउन सकेन किनभने वास्तवमा त्यहाँ अर्को कुकुर त थिएन त्यो घामको उसले गर्दाखेरि रोशनीले गर्दा त्यो आफ्नै छाया त्यहाँ देखिएको थियो तर उसलाई थाहा भएन उसले ठान्यो अर्कै कुकुर हो त्यो अर्को कुकुरको मुखको पनि खान्छु भन्ने हिसाबले उसले भुकेको हो त्यो खानको लागि तर परिणाम के भइदियो भने आफ्नो मुखको मासु पनि खसेर पानीले बगायो र अर्को त्यहाँ वास्तवमा अर्को कुकुर नै थिएन त्यसैले पाउनु पनि सम्भावना थिएन र उसले चाहिँ नि उपडो पछुतामा पर्यो किनभने आफ्नो मुखको पनि खसेर बगायो र अर्को पाउने पनि त्यहाँ सम्भावना केही हुँदै भयो यसरी बडो दुखी भएर त्यो चाहिँ नि खोला पार गर्यो र उसको साह्रै दुखित चिन्तित भयो त्यो अब ठिक त्यस्तै त्यो कुकुरको मुखमा आफ्नो जो मुखमा जो मासुको चोक्टा थियो त्यस्तै हामी सबै प्राणीमा खास गरेर बुद्धि चाहिने मानिससँग भएको हुनाले मानिसमा यो सच्चिदानन्दको अनुभव छ अर्थात् आनन्दै आनन्दको अनुभव सधैँ छ त्यसैले हामी त्यो यो सांसारिक जीवनमा नजानेर पनि हामी गाढा निद्रामा सुत्न गएका हुन्छौँ किनभने त्यहाँ त आनन्द छ यहाँ संसारमा त थकाइ मात्रै छ चिन्ता मात्रै छ हुनाले किनभने हाम्रो वास्तव स्वरूप आनन्द नै हो किनकि भएको वस्तु त यहाँ एक परमात्मा मात्रै हो नित्य सत्य त परमात्मादेखि बाहेकहरू केही यहाँ छँदै छैन किनकि संसार जो हामीले भनेका छौँ त्यो त चित्तको वृत्ति हो चित्तको व्यापार हो चित्त चलाउँदासम्म संसार रहन्छ जति बेला हामी चित्त चलाउन छोड्छौँ त्यति बेला संसार पनि देख्नमा आउँदैन किनकि संसार रहेको छ केवल चित्तमा अब परमात्मामा केवल परमात्मा आनन्दै आनन्द मात्र छ त्यहाँ संसार छैन अब संसार जुन चाहिँ नि हामीले देखिराखेका छौँ त्यो के हो भने आफ्नो मूल स्वरूप परमात्मालाई बिर्सिएको हुनाले त्यो बिर्सिएको अवस्थामा अविद्या अज्ञान मायाको कारणले अब चित्त खडा हुन्छ अर्थात् मन खडा हुन्छ अर्थात् यो संसार खडा हुन्छ अब संसारको जो अथवा पञ्चमहाभूतको जो सत्व हिस्सा हो त्यो त चित्त रूपमा रहेको छ अन्तस्करण रूपमा रहेको छ अर्थात् चित्त मन बुद्धि अहङ्कारको रूपमा रहेको छ यसमा छोटकरीमा चित्त यहाँ भनिएको छ यसरी जाने चित्त खडा भएको छ चित्त भएर खडा भएको होइन कि हामीले हाम्रो वास्तव परमात्मा स्वरूपमा नरहिरहेको कारणले गर्दाखेरि त्यो अज्ञान अवस्थामा अथवा अविद्या वा मायाको अवस्थामा खडा हुन्छ चित्त खडा हुन्छ जस्तो अँधेरो त वास्तवमा भएको त होइन तर के भने उज्यालोको अनुपस्थितिमा
उज्यालो नहुँदा अँध्यारो आफै खडा हुन्छ। त कहिलेसम्म खडा हुन्छ अँध्यारो भन्दा जबसम्म फेरि उज्यालो हुँदैन। हुनाले अँध्यारो वास्तव स्वरूप होइन, तापनि उज्यालोको अभावमा साँच्चै जस्तो हुन्छ। त्यस्तै संसार वास्तवमा भएको होइन, तर परमात्मालाई बिर्सँदाखेरि, परमात्माको अनुभवमा नरहँदाखेरि, यस्तो अवस्थामा, यस्तो अज्ञानको अवस्थामा, मायाको अवस्थामा चित्त आदि खडा हुन्छन् र साँच्चै भएको जस्तो देखिन्छ र हामी साँच्चै हो भनेर संसारमा लागि परेका छौँ र लाग्दा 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 आखिरी हात लायो सुन्ने, आखिरी के पाइयो, मरण पाइयो, मृत्यु पाइयो, अथवा संसारको परलय पाइयो। अब देवता स्तरमा यो परलय र सृष्टि प्रसिद्ध शब्द हो, किनकि उहाँहरूको त अब मानिसको जस्तो 100-150 जन्मने मर्ने 100-150 वर्षको अवधिमा जन्मने र मर्ने प्रक्रिया त छैन नि। त्यो त अब संसारको जो आयु छ, जो चाहिँ पृथ्वी आदिको जो आयु छ, अब यो यसको सञ्चालन गर्नेहरू, सृष्टि गर्नेहरू, यसको ताजो पाजो मिलाउनेहरू त अब यो जहाँसम्म रहन्छ पृथ्वी आदि तहाँसम्म त रहनुहुन्छ नि उहाँहरू। तर उहाँहरूलाई पनि परलय भन्ने प्रसिद्ध शब्द हो, किनकि सृष्टि भएको चाहिँ एक दिन नाश हुन्छ। तर मानिस समूहमा, हामीहरूमा मृत्यु भन्ने कुरा ज्यादा प्रसिद्ध छ, किनकि आफ्नो शरीर हुनसक्छ आजै मर्ला, हुनसक्छ 1 वर्षपछि मर्ला, हुनसक्छ 100 वर्षको उमेरमा, 125 वर्षको उमेरमा मर्ला, यसरी हामी मृत्युसँग अति परिचित छौँ। अब यो सब चाहिँ नि तलखेल कहाँबाट आयो भन्दाखेरि, हामीले आफ्नो वास्तव स्वरूप आनन्दै आनन्द भएर पनि हामीले चाहिँ नि यसलाई भुसुक्कै बिर्सिएको हुनाले, हामी हाम्रो वास्तव स्वरूप जो छ, जो सच्चिदानन्द, वास्तवमा हाम्रो चाहिँ नि जो प्रसिद्ध शब्द छ शिव भन्ने, भगवानको रूपमा हामी लिन्छौँ, वास्तवमा हाम्रो स्वरूप शिव नै हो। शिव माने परम कल्याण वस्तु, परम कल्याण वस्तु हो अमर सच्चिदानन्द वस्तु, जो आफ्नै प्रकाशले सदा प्रकाशित भइरहन्छ र आनन्दै आनन्द छ, किनकि केवल परमात्माको स्थितिमा अनुभव भइरहने वस्तु हो आनन्दै आनन्द। यसरी यथार्थ सबैको स्वरूप आनन्दै आनन्द हो, तर हामीले बाहिर केही छ कि भनेर, बाहिर जो देख्छौँ, जो आँखाले देख्छौँ अथवा कानले सुन्छौँ, आँखाले राम्रो देख्यो भने त्यो चिज चाहियो चाहियो, कानले खुब राम्रो एकदमै प्रशंसा सुनियो भने प्रशंसा गर्ने मान्छे चाहियो चाहियो, अब यो छालालाई फेरि, अब यसलाई चाहिने, अब ठन्डीका समयमा तातो, घामको तातो चाहियो, हिटर आदिको तातो चाहियो, अब गर्मी छ भनेदेखि फेरि कुलर आदि, पङ्खा आदि चाहियो, यस्तो चाहिने छ। इन्द्रियको दास भएर हामीहरू रहेका छौँ, किन हामीले हाम्रो वास्तव सच्चिदानन्द स्वरूपलाई बिर्सेका छौँ। त्यसैले यो संसारको प्रकाण्ड ज्ञानी अष्टावक्रले शिष्य राजा जनकलाई भन्नुहुन्छ, हेर, भएको वस्तु शुद्ध चैतन्य मात्रै हो, शुद्ध चैतन्य भनेको परमात्मा, सच्चिदानन्द वस्तु, भएको वस्तु शुद्ध चैतन्य मात्रै हो, अरू कहीँ केही छैन। होइन, तिमीले यदि अरू कुनै केही पनि छ यदि भन्छौ भने तिम्रो लागि त्यति हो बन्धन, अरू बन्धन यहाँ केही छैन, त्यसैले आफ्नो भ्रमलाई सुधार गर, दृश्यको आफ्नो स्वरूपलाई स्मरण गर भनिकन यो अष्टावक्र गीता भन्ने छ, त्यसमा यो तेस्रो श्लोकमा, पहिलो प्रकरणको तेस्रो श्लोकमा त केसम्म भन्नुभयो भने, सुरुमै
हेर न पृथ्वी साँचो हो न जल साँचो हो न तेज साँचो हो न वायु साँचो हो न आकाश साँचो हो। साँचो त यिनीहरूलाई जान्नेवाला यिनीहरूलाई थाहा पाउनेवाला थाहा स्वरूप जो चैतन्य परमात्मा एक अद्वितीय परिपूर्ण परब्रह्म हो त्यही मात्रै साँचो वस्तु हो, त्यो तिम्रो यथार्थ स्वरूप हो भनेर उहाँले चाहिँ स्पष्ट रूपमा भनिदिनु भयो। आजको प्रसङ्ग यही हो, अब बाँकी प्रसङ्ग भोलि हुनेछ, त्यति बेलासम्मको लागि जय पशुपतिनाथ।